गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु त्यसै गरी समाजसेवी रूपा बस्नेत हाम्रा अर्का अतिथिज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु आज मिति 2078 महिना 13 गते शुक्रबारका दिन यस आमा समूहले आयोजना गरेको ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा आफ्नो अमूल्य समय दिएर पाल्नुभएका हाम्रा प्रमुख अतिथि शोभा कार्कीज्यू लगायत अतिथिहरू रूपा बस्नेतज्यू पवित्र केसीज्यू एलिना कार्कीज्यू र हाम्रा उपस्थित हुनुभएका सम्पूर्णलाई यस आमा समूहको संयोजक म सबिना केसीको व्यक्तिगत तर्फबाट र म आमा समूहको तर्फबाट स्वागत गर्न चाहन्छु स्वागतम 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 धन्यवाद यहाँहरूले हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ हामीले यस कार्यक्रम गर्नुको मुख्य उद्देश्य रहेको छ ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नु उहाँहरूलाई आफ्नो स्थानमा आत्मबल आत्मसम्मान दिनका लागि आज यस आमा समूहले एउटा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम राखेको छ त्यसैले आमा समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै क्रममा अब म प्रमुख अतिथि सृष्टि खत्रीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु तथा उपस्थित सम्पूर्णलाई मेरो नमस्कार तथा स्वागत आज यस आमा समूहले आयोजना गरेको ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा उपस्थित भई अतिथिको रूपमा बोल्न पाउँदा एकदमै खुसी भएको महसुस भइरहेको छ समय व्यस्तताको कारण अथवा सेवा सुविधामा जीवनयापन गर्ने शैली बढ्दै गएको कारणले गर्दाखेरि हो अथवा के भन्ने अब मान्छेले आफ्नो परिवारमा रहेको ज्येष्ठ नागरिक सदस्यलाई समय दिन नसकेको अथवा भन्न खोजेको आएन समूहले सम्झेर ज्येष्ठ नागरिक सम्मान कार्यक्रम राखेको अवसरमा उहाँहरूलाई एकदमै धन्यवाद र खुसी व्यक्त गर्दैछु कार्यक्रममा उपस्थित हुनुभएको यस संस्थाका सभाध्यक्षज्यू प्रमुख अतिथिज्यू अतिथिज्यूहरू तथा यस हलमा उपस्थित सम्पूर्ण तपाईँमा म एलिनाको तर्फबाट हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु मलाई आज यस कार्यक्रममा आउन एकदमै खुसी र एकदमै हुटहुटी बढाएको थियो किनभने यो कार्यक्रम नै यस्तो मन छुने कार्यक्रम रहेको छ जुन रहेको छ ज्येष्ठ नागरिक सम्मान कार्यक्रम यो आमा बा भनेको यस्तो स्टेज हो लाइफको जहाँ हामी फेरि एकपटक बालहट गर्ने स्थिति आइपुगेका हुन्छ महसुस सबैले गरेका हुन्छ सबै बा आमाले गरेका हुन्छ त्यसैले यस्तो अवस्थामा चाहिँ नि हामी सबैजनाले आमाबाहरूलाई माया गर्नुपर्छ सम्मान गर्नुपर्छ उचित समय दिनुपर्छ किनभने अहिलेका बच्चाहरू हामी अस्ट्रेलिया अमेरिका क्यानाडा गएका छौँ र त्यता गएर भिडियो कल गरेर आमाहरूलाई साथ दिइरहेका छौँ तर उहाँहरूले चाहिँ हामीलाई एकपल्ट पनि एक सेकेन्ड पनि नछोडिकन खेतमा गई जता जानुहुन्छ त्यतै लिएर जानुभएको थियो उहाँहरूको त्यो ऋण हामी जहिले कहिले पनि तिर्न त सक्दैनौँ तर म के भन्न चाहन्छु भन्दा सबै युवाहरूलाई हामी सबै नेपालमै बस्छौँ र यस्तो अवस्थामा हुनुभएका आफ्नो वृद्ध आमाबाहरूलाई चाहिँ एकदमै साथ र सपोर्ट दिनुपर्छ उहाँलाई अहिले सरकारले दिएको यो वृद्ध भत्ताले मात्र काफी छैन किनभने पैसाले उहाँहरूको त्यो
wali dino bagi yogdan hamile tirna sakdinau tesaile wahale chaine bhareko aile hamile wahale maya samman ra samay ho bama bhaneko euta itihas pani ho waharubata hamile dherai itihas sikeka chhau suneka chhau bhogeka chhau kina bhane waharu sakshi hununcha itihas ko tei bhara sabar sabai janale aphno bama lai maya garau ra ma euta sano maile kavita ma likhaethe maile birsiena yo ma khako thiyena aama garimas janera matlab kantha garnu pardaina अब सानो चाहिँ के भन्थे अरे आमा तिमी मेरो छाया तिमी मेरो आमा तिमीले पायो एक पटक मलाई मैले पाए पटक पटक तिमीलाई थ्यांक यू मम्मी थ्यांक यू सो मच थ्यांक यू यो संस्थाले गर्दा यस्तै साथ र सहयोग सदैव पाइरहोस् अझ हामीलाई चाहिँ धेरै जना ज्येष्ठ नागरिकहरुलाई सम्मान गर्ने इच्छा थियो त्यो चाहिँ अलि सम्भव भएन एकदम बन्द हुनु पर्यो अनि सबभन्दा आमा बुवालाई प्रति चाहिँ सबभन्दा बढी माया दिनु पर्यो हेला हैन माया चाहिँ धेरै दिनु पर्यो मेरो तर्फबाट यही नै संस्कार हामी सबैले सकेसम्म आमा बुवाको चित्त नदुखाऊ सबैले सम्मान गरौ माया गरौ अब यस्तै मन्तव्यकै क्रममा अब म हाम्रो अर्का अतिथि रूपा बस्नेत ज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु समापन गरिदिनु हुन अनुरोध गर्दै म बिदा हुन्छु धन्यवाद
अतिथिज्यू विशेष अतिथिज्यू अतिथिज्यूहरू कार्यक्रम संयोजकज्यू तथा यस सभामा समूहका सम्पूर्ण दिदीबहिनी तथा आमाहरूमा म यस समूहको अध्यक्षको तर्फबाट र आमा समूहको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अनि एकदमै महत्त्वपूर्ण काम भइरहेको छ भइरहेको मैले महसुस गरिरहेको छु। आजको शिक्षित समयमा पनि कतिपय छोराछोरीले आफ्नो आमा बाबुहरूलाई विदासम्म लगेर राखिरहेका छन्। उनीहरूलाई थाहा छैन, उनीहरू पनि भोलि बुढाबुढी हुन्छन् र आफ्नो अवस्था पनि त्यही आउँछ भन्ने उनीहरूले बुझिरहेका छैनन्। तैपनि उनीहरूले आफ्नो आमा बाबुहरूलाई विदासम्म लगेर राखिरहेका छन्। उनीहरू आमा ताप्नु बुढाको कुरा सुन्नु बुढाको यो भनाइलाई मध्यनजर गरी यो भनाइलाई मध्यनजर गरी हामीले आफ्नो भनाइ मध्ये हामीले आफ्नो आमा बाबुहरूलाई सम्मान गर्नुपर्छ। कार्यक्रम भएको छ, यसमा चाहिँ मलाई एकदमै राम्रो लागेको चाहिँ उद्घोषकको भूमिका चाहिँ राम्रो लागेको छ। अबको कार्यक्रममा पनि जजले कार्यक्रमहरू गर्नुहुन्छ। एउटा उद्घोषक भनेको चाहिँ पुल हो, होइन, पुल बलियो भएन भने कार्यक्रम त्यति शोभायमान हुँदैन। मलाई एकदमै गर्व लागेको छ। त्यस पछाडि अरू साथीहरूले बोल्नुभएकोमा चाहिँ अलिकति प्रिपेयर त्यति नभएर होला, अब सुरुमै अगाडि आउनुभएको छ त्यसले गर्दाखेरि अलि अप्ठ्यारो पनि भयो होला। लगभग अरूको कार्यक्रम पनि राम्रै लाग्यो। हस् त, धन्यवाद, नमस्कार। एकदम राम्रो लाग्यो सुरुवातदेखि, होइन, राम्रो लागेको छ। म चाहिँ सुरुमा पहिला सुरुमा स्टेज आएको अलिक आरो पनि भइरहेको छ, होइन, सुरुवाती अवस्था हो, नमानिदिनु होला, होइन। सबैजनाले एकदम राम्रो कार्यक्रम गर्नुभएको छ, सञ्चालिका ज्यूदेखि लिएर सम्बोधन गर्नेदेखि लिएर, होइन, लास्टसम्म फोटो खिच्ने त्यसपछि त्यो मायाको चिनो दिँदाखेरि फोटो खिच्नेदेखि लिएर सबै मलाई राम्रो लागेको छ। हस् त, धन्यवाद। सहकारीको हितमा नै छ सहकारीको जिन, बन्नै पर्छ सहकारीले दुखी गरिबको मित, बन्नै पर्छ सहकारीले दुखी गरिबको मित। अन्तै आज सहकारीकै कार्यक्रम चलाउन लागिरहेको छु। आज नमस्कार सबैमा पुनः। आज हाम्रो यस लामुपाती महिला कृषि सहकारी संस्था लिमिटेडको 7 वार्षिक साधारण सभामा म शोभा थापाको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त म आसन ग्रहण गर्न गइरहेको छु। आसन ग्रहणको कार्यक्रममा यस लालुपाती महिला कृषि सहकारीका अध्यक्षज्यू श्री लक्ष्मी कार्कीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लालुपाती महिला कृषि संस्थाका उपाध्यक्ष तथा यस कार्यक्रमका संयोजक श्री यशोदा बुढाथोकीज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन म स्टेजमा अनुरोध गर्दछु। सुनिता कार्कीज्यू, अतिथि गोदावरी नगरपालिका वडा नम्बर 1 अध्यक्ष श्री प्रभा विष्ट कार्कीज्यू, अतिथि गोदाम सौर टोल सुधार समितिका अध्यक्ष श्री कल्पना फुलकुटीज्यू, अतिथि आमा समूहका अध्यक्ष नानी मैया नेपालीज्यू, यहाँ सम्पूर्ण उपस्थित सिआर सदस्यज्यू तथा कमिटीका पदाधिकारीज्यूहरूलाई म यस साधारण सभा सभाको निमन्त्रणालाई स्वीकार गरी उपस्थित हजुरहरू सम्पूर्णलाई यस कार्यक्रममा म यस लालुपाती कृषि महिला सहकारी संस्थाको अध्यक्ष उपाध्यक्ष यशोदा बुढाथोकीको तर्फबाट हजुरहरूलाई स्वागतम सुस्वागतम। धन्यवाद। उहाँले छोटो मिठो स्वागत गरेर जानुभएको छ। यसै गरी स्वागत मन्तव्य राखिदिनु हुन यस संस्थाका सिए सदस्यज्यूहरूमा मेरो नमस्कार। हाम्रो यस टोल सुधार समितिले हामीसँग हात मिलाएर हामीसँग सहकारी गर्दै आइरहेको छ। अन्तमा यस लालुपाते सहकारी संस्थाको उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्दै मेरा भनाइ रहेको हुन चाहन्छु। धन्यवाद।
लक्ष्मी कार्कीज्यू, प्रमुख अतिथि सुनता कार्की, वडा अध्यक्ष परमान स्टार सदस्य रीता कार्कीज्यू, सबै सदस्यहरूलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो नमस्कार। यस आमा समूहमा अध्यक्षको पदमा रहे मैले मनानिमा नेपाली आमा समूहमा काम गर्दै आएको छु, आमा समूहमा काम गर्दै आएको छु र आमा यस संस्थाको आबद्ध भई काम गर्दै आएको छ यो सरकारी संस्थाले। यस संस्थामा आमा समूहमा विभिन्न कामहरू गर्दै आएको छ, जस्तै कोष व्यवस्थापन गर्ने ऋणहरू र सम्मान गर्ने कार्य जस्ता विभिन्न कार्यहरू गर्दै आएको छ। यस सहकारी संस्थाले आउने दिनहरूमा पनि अझ पनि राम्रो कामहरू गर्नेछ भन्ने मैले आशा राखेको छु र कामहरूको साथै सेवाहरू पनि उपलब्ध गराउँदछ र गर्दछ। यस संस्थाको प्रगति उन्नति होस् भन्दै मेरा यी भनाइहरू यहीँ राख्दै अन्त्य गर्दछु। धन्यवाद आमा समूहका अध्यक्ष नानीमाया नेपालीज्यूलाई। उहाँले सहकारीको उन्नति प्रगतिको कामना गर्दै मिठो मन्तव्य दिएर जानुभएको छ। यसै गोदावरी एकका वडा अध्यक्ष श्री टोल सुधार समितिका अध्यक्ष, यसै गरी आमा समूहकी अध्यक्ष नानीमाया नेपाली स्वयंसेविका नेताज्यूलाई, साथै यहाँ उपस्थित लाखपाते महिला कृषि सहकारी संस्थाका सदस्य महिला दिदीबहिनीहरूलाई नमस्कार, दुई हात जोडेर नमस्कार गरे। यस महिला कृषि सहकारी संस्था लिमिटेड छैटौँ वर्ष पार गरी सातौँ वर्षमा प्रवेश गरेको सफल उपलक्ष्यमा संस्थालाई धेरै धेरै शुभकामना टक्राउँदछु। यस संस्थाले छ वर्षभित्रमा निकै फड्को मारेको देखिन्छ। यस संस्थाले सेवा सदस्य महिला दिदीबहिनीहरूका लागि प्रभावकारी रूपमा अगाडि बढाउनु भएको छ, साथै यस संस्थाले गरेका कार्यहरूमा ऋण वितरण, न्यू भिजन टनेल र यस्ता भवितव्यको समयमा पनि जसलाई महामारी कोभिड यस्तै वडा अध्यक्षज्यू श्री प्रभा विष्टज्यू, गोदाम सर टोल सुधार समिति अध्यक्ष श्री कल्पना अछामी पुटपुटीज्यू, आमा समूहका अध्यक्ष नानी मैया नेपालीज्यू, यस संस्थामा उपस्थित सञ्चालक समितिका पदाधिकारीज्यूहरू, सेयर सदस्य महानुभाव, नियन्त्रणमा रहेर चले वरदान हो सहकारी सञ्चालक मात्र हावी भए बन्छ त्यो विनाशकारी, सञ्चालक मात्र हावी भए बन्छ त्यो विनाशकारी भन्दै पृष्ठभूमि यहाँहरूसँग जानकारी गराउन चाहन्छु। लालुपाती महिला कृषि सहकारी संस्था सुरुमा समूहमा गठन रहेको सहकारी संस्था हो। यो सहकारी संस्था इकास नेपाल संयोजनमा चाहिँ गठन भएको थियो भने 2071 सालमा चाहिँ यो सत्रीय कृषक समूहहरूलाई सहकारीमा परिणत गर्ने कार्यक्रमको रूपमा चाहिँ जिल्ला सापेको जिल्ला कृषि विकास कार्यालयको सहकारी खेती स्किम कार्यक्रमको लागि चाहिँ वर्णन भएको हो र मैले हालसम्म आइसक्दाखेरि चाहिँ यो सहकारी संस्थाले चाहिँ करिब 2 करोड बराबरको आर्थिक कारोबार गरिसकेको छ भने विभिन्न सांस्कृतिक धार्मिक र आर्थिक कारोबारहरू चाहिँ आर्थिक क्रियाकलापहरूमा चाहिँ समाजमा एउटा उत्कृष्ट नमुनाको रूपमा प्रचलित भइरहेको छ र आगामी दिनहरूमा पनि यहाँहरूको साथ र सहयोगले बढ्दै जान्छ भन्ने म आफ्नो वार्षिक प्रगति प्रतिवेदन यही ठुलो गर्न चाहन्छु। धन्यवाद। जय सहकारी। सहकारीले के विषयवस्तुलाई समेट्न सक्छ त कुन क्षेत्रलाई समेटिरहेको छ, ऋण विषयवस्तुहरूदेखि लिएर विभिन्न कुराहरूलाई समेटिरहेको छ, ती कुराहरूलाई पनि उल्लेख गर्नुभयो। अनि उद्घोषण गरिरहँदाखेरि राम्रो थियो र उहाँहरूले जतिले प्रतिवेदन पेस गर्नुभयो त्यो पनि राम्रो नै लाग्यो मलाई। सहकारीबाट एउटा सन्देश पनि थियो कि सहकारीमा बचत गर्नुपर्छ, पहिलो कुरा त हामीले बचत गर्ने नै हो, आफ्नो आवश्यकताहरू पुरा गराउनुको लागि नै हो, यी विविध कुराहरू राख्नुभएको थियो। एकदमै एकदमै राम्रो लाग्यो मलाई। धेरै धेरै धन्यवाद छ। नमस्कार सम्पूर्णमा, म शान्ति दङ्गलको तर्फबाट
धेरै जसो पोइन्टहरु मेरो भकर अगाडि बोल्नुने साथीले भनिसक्नु भएको छ त्यसमा पनि अब हामीले आजदेखि बचत गर्यौं भने भोलिको हाम्रो भविष्यको जोर हुन्छ भन्ने उहाँहरुबाट हामीले सिक्ने मौका पायौं अनि अब यसरी अगाडि आएर बोल्ने मौका दिनुभएकोमा हाम्रो सर म्यामहरुलाई पनि म धन्यवाद दिन चाहन्छु र अहिले हामी यहाँ काम गरेर थकान भइरहेको उसमा उहाँहरुले एकजना दिदीले गीत गाएर हामी सबैलाई रिफ्रेशमेन्टको आवाज दिनुभएकोमा विशेष म उहाँलाई धन्यवाद दिन चाहन्छु र हिजो अस्तिदेखि नै हामीले यसरी बीचबीचमा हाँस खेल गर्दै प्रोग्राममा गरेको भए प्रोत्साहन पनि मिल्ने एक आपसमा हामी घुलमिल हुन्थ्यौँ अब बाँकी दुई दिनमा पनि हामी यसरी नै मिलेर जति पनि यहाँ हामी दिदी बहिनीहरू छौँ हामी मिलेर रमाइलो गर्दै यस कार्यक्रममा जुन हामीले म टार्गेट बोकेर आएका थियौँ हामी सबैले होइन त्यो टार्गेटलाई पुरा गर्न पाउँ सकौँ त्यही भन्दै म दुई सधैँ रहन चाहन्छु हस् थ्याङ्क यू बस
साथ हाथ र विश्वास देऊ बस साथ हाथ र विश्वास देऊ मलाई त तिम्रै अर्धाङ्गिनी भन्नु छ मलाई त तिम्रै अर्धाङ्गिनी भन्नु छ ओके एउटा मुक्तक थियो यो चार लाइनको र अर्को एउटा मुक्तक सुनाउँछु तिम्रो बोली अनि बानीसँग प्रेम परेछ तिम्रो बोली अनि बानीसँग प्रेम परेछ करके नजर लगाउने आँखाका नानीसँग प्रेम परेछ ब्रह्माको कति सुन्दर रचना हौ के तिमी ब्रह्माको कति सुन्दर रचना हौ के तिमी